मुलुकले भोलि तेस्रो राष्ट्रपति पाउँदै। कान्तिपुर समाचारमा आज राष्ट्रपति निर्वाचनमा तटस्थ रहने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। महिलामा देखिने पाठेघर क्यान्सर र स्तन क्यान्सरको उपचार सेवा 7 प्रदेशमा विस्तार गर्ने प्रधानमन्त्रीको घोषणा। चिकित्सा शिक्षाका MBBS र BDS तथा नर्सिङ सहित 13 वटा कार्यक्रमको प्रवेश परीक्षा सुरु। अन्तर्राष्ट्रियमा जर्जियामा प्रस्तावित विधेयक विरुद्ध किन भयो प्रदर्शन। अनि खेलकुदमा शहीद स्मारक A डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपति चयनका लागि भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 10 देखि 3 बजेसम्म मतदान। दुवै उम्मेद्वार पौडेल र डेङमाङ मतदाता फकाउन व्यस्त। महिलालाई कानुनले समान अधिकार दिए पनि कार्यान्वयनमा अझै चुनौती। उद्यमशील बनाउने कार्यक्रम प्रभावकारी भएनन्। आर्थिक अधिकार झनै कमजोर। विदेशमा भन्दा नेपालमा बैंकको ब्याज चर्को। पहुँचका आधारमा ब्याज दर तोकिने गरेको व्यवसायीको गुनासो। उत्पादनको बिक्री घट्दा उद्योगीलाई दोहोरो मार। अफगानिस्तानमा महिला र बालिकाको अवस्था दयनीय। तालिबानद्वारा महिला अधिकार कुण्ठित गर्ने 80 भन्दा बढी आदेश जारी। 25 लाख बालिका शिक्षाबाट वञ्चित। र आइसिसी विश्व क्रिकेट लिग 2 को अन्तिम सिरिज भोलिदेखि काठमाडौँमा। पहिलो खेलमा नेपालले पपुवा न्युगिनीको सामना गर्ने। उच्च प्रदर्शनलाई निरन्तरता दिने लक्ष्य। मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि भोलि मतदान हुँदैछ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयले जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। मतदान गर्न संघीय सांसद र प्रदेशसभा सदस्यहरूका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको छ। संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले एउटै मतपेटिका प्रयोग गर्ने व्यवस्था छ। महिला र पुरुषका लागि 2 वटा लाइनको व्यवस्था गरिएको छ। त्यसैगरी 7 प्रदेशका 550 जना प्रदेशसभा सदस्यले पनि एउटै मतपेटिका प्रयोग गर्नेछन्। प्रदेशसभा सदस्यका लागि पनि महिला र पुरुषको छुट्टै लाइनको व्यवस्था गरिएको छ। संघीय सांसदहरू मान्य सांसदहरूको लागि चाहिँ एउटा मतदान केन्द्र छ भने प्रदेशसभाका 7 वटै प्रदेशसभाका मान्य सदस्यहरूको लागि चाहिँ अर्को मतदान केन्द्र छ। यसरी 2 वटा मतदान केन्द्रहरू हामीले निर्माण गरिसकेका छौँ र यी दुवै मतदान केन्द्रहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा निर्माण भएका छन्। निर्वाचन कार्यालयले चुनाव सकिए लगतै मतगणनाको तयारी गरेको छ। साँझ 7 बजे भित्रै परिणाम सार्वजनिक गर्ने तयारी छ। मतगणना चाहिँ हामीले यसै संसद सचिवालयको अन्नपूर्ण स्काई हलमा चाहिँ गर्ने योजना बनाएका छौँ। त्यहाँ गइसकेपछि फेरि चाहिँ केही प्रक्रियाहरू चाहिँ हुन्छ र हामी भोलि 4 बजेदेखि मतगणना प्रारम्भ गर्ने गरी चाहिँ तयारी गरेर हामी 7 बजेसम्म गणना सकेर चाहिँ 7 बजे यही लोत्से हलमा ल्याएर चाहिँ मतपरिणाम घोषणा गर्ने तयारीका साथ काम गरिरहेछौँ। निर्वाचनको परिणाम सार्वजनिक लगत्तै नयाँ राष्ट्रपतिलाई प्रमाणपत्र वितरण गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते राति 12 बजेसम्म रहेकाले त्यसको भोलिपल्ट अर्थात् 29 गते नयाँ राष्ट्रपतिको शपथ ग्रहण हुनेछ। भण्डारी त्यसै दिन शीतल निवास छाडेर निजी निवास काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको चप्पले स्थित भङ्गाल जाने तयारीमा छिन्। राष्ट्रपति निर्वाचनका लागि नेपाल प्रहरीले सुरक्षा व्यवस्थाको योजना सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मतदान केन्द्र, मतदाताको सुरक्षा, मतपेटिका, मतदान सामग्रीदेखि मतगणना स्थलको सुरक्षा तयारीबारे जानकारी गराएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख SSP दानबहादुर कार्कीले राष्ट्रपतिको निर्वाचनका लागि करिब 900 जना परिचालन गरिएको जानकारी दिए। उनले फरार सूचीमा रहेका मतदातालाई समेत निगरानी गरिने बताएका छन्। मतदान गर्दाको लाइन तथा अन्य व्यवस्थापनको कुरामा मतदान अधिकृतसँग समन्वय गरेर काम गरिने पनि उनले बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न संघीय सांसद र 7 प्रदेशका प्रदेशसभा सदस्य काठमाडौँ आइसकेका छन्।
काठमाडौँमा भेला भएका सांसद तथा प्रदेशसभा सदस्यहरूसँग आज दिनभर नै उम्मेद्वार रामचन्द्र पौडेल र सुभाषचन्द्र नेङमाङले भेटघाट गरे। दुवै उम्मेद्वारको आफ्नो दलसँग एकल बहुमत छैन, यही कारण उनीहरू ढुक्क पनि छैनन्। अझ राष्ट्रपति निर्वाचनमा दलीय व्हिप नलाग्ने भएकाले क्रस भोटिङको डर पनि उत्तिकै छ। राष्ट्रपति निर्वाचनका लागि 882 जना मतदाता छन्। सङ्घ र प्रदेश गरी 1050 मतभार स्वतन्त्र मतदाताको छ। सङ्घीय सांसदको 79 र प्रदेशसभा सदस्यको 48 मतभार रहन्छ। अहिले प्रतिनिधि सभामा 272 र राष्ट्रिय सभामा 59 सांसद छन्। साथै प्रदेशबाट 550 प्रदेशसभा सदस्य मतदाता छन्। त्यसो त राष्ट्रपति निर्वाचनमा दलीय व्हिप लाग्दैन। त्यही भएर आचार संहिता लागू नहुँदै उम्मेद्वारहरूले दलहरूसँग भोट मागिसकेका छन्। मतदातालाई व्यक्तिगत रूपमा पनि पत्रचार गरेर उम्मेद्वारले आफ्नो पक्षमा मत मागेका थिए। मङ्गलबार र बुधबार भने अनौपचारिक कार्यक्रम मार्फत र घरमै भेटघाट गरेर उम्मेद्वारले मत मागे। बुधबारसम्मको अवस्था हेर्दा राष्ट्रपति निर्वाचनमा एमाले एक्लिएको छ। अर्कोतिर कङ्ग्रेस माओवादी सहित 8 दल एक ठाउँमा देखिएका छन्। सङ्घमा 19 सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने बिहिबार मात्रै निर्णय गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने तटस्थ बस्यो। हामी सर्वसम्मत ढङ्गले यो राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरे। गठबन्धनको समर्थन पाएका पौडेल मतभार हेरेर जित्नेमा आशावादी छन्। दलीय व्हिप नलाग्ने र गोप्य मतदान हुने भएकाले आफू निर्वाचन जित्ने अपेक्षा नेङमाङको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथमा अवतार राई र विकास आचार्य, काठमाडौँ। मुलुकको तेस्रो राष्ट्रपति चयन गर्न भोलि निर्वाचन हुँदैछ। चुनावी मैदानमा 2 जना उम्मेद्वार छन्। 50% मत ल्याउने निर्वाचित हुनेछन्। त्यसरी निर्वाचित राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ गराउनेछन्। त्यसपछि राष्ट्रपतिको कार्यकाल सुरु हुनेछ भने वर्तमान राष्ट्रपति शीतल निवासबाट बाहिरिनेछन्। अब 4 दिनपछि कार्यकाल सकिने राष्ट्रपति विद्यादेवी भण्डारीको 7 वर्षीय शीतल निवास बसाई कस्तो रह्यो त? तत्कालीन राष्ट्रपति रामवरण यादवलाई विदाई गर्दै 2072 साल कार्तिक 11 देखि विद्यादेवी भण्डारीले राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी थिइन्। दोस्रो कार्यकाल 2074 साल फागुनमा सुरु गरेकी उनी यही फागुन 28 मा 7 वर्ष कार्यकाल पूरा गरेर 29 गते नयाँ राष्ट्रपतिलाई स्वागत गर्दै शीतल निवासबाट बाहिरिँदैछिन्। यसरी बाहिरिँदै गर्दा भण्डारीमाथि संवैधानिक राष्ट्रपतिको भूमिकामै चुकेका जस्ता थुप्रै अपजस सँगै लिएर जानेछिन्। जननिर्वाचित दोस्रो राष्ट्रप्रमुख बन्दै गर्दा उनी नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेकी थिइन्। उनीमाथि पछिसम्म लागेको सबैभन्दा ठूलो आरोप नै एमाले र त्यसको नेतृत्वको इशारा अनुसार काम गरिन् भन्ने नै थियो। संविधानको संरक्षक भए पनि राष्ट्रपतिलाई कुनै स्वविवेकीय अधिकार छैन। तर नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा संसदका दुवै सदनबाट 2 पटक पारित गरेर पठाइएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर आफूलाई कार्यकारी जस्तो देखाइन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस 5 गते र सर्वोच्चले बदर गरिदिएपछि दोस्रो पटक 2078 जेठ 8 गते मध्यरातमा गरेको संसद विघटनलाई सिफारिस गरेर भण्डारी आलोचित बनिन्। राष्ट्र प्रमुखको रूपमा खेल्नुपर्ने भूमिका भन्दा माथि उठेर राजनैतिक विषयमा समेत पटक पटक चासो दिएको भन्दै उनीमाथि आरोप लाग्यो। अझ तत्कालीन माओवादी र एमाले मिलेर बनेको नेकपाको विवाद समाधानका लागि पहल गरेको विषय पनि उनको कार्यकालको विवादित विषय नै बन्यो। एउटै विषयमा सरकारको नेतृत्व हेरेर व्यवहार गरेको प्रष्टै देखिने गरी भण्डारीका गतिविधि भएका थिए। अन्तिम समयसम्म आइपुग्दा पनि सवारीको विषयलाई लिएर राष्ट्रपति र संस्थामाथि आलोचना भइरहे तर सुधारका लागि ध्यान दिएको देखिएन। नेपालको प्रथम महिला राष्ट्रपतिका रूपमा इतिहास लेखनको अवसर भण्डारीले पाइन्। तर उनीमाथि राष्ट्रपतिको पदलाई कार्यकारी जस्तो बनाएको आरोप मात्रै लागेन, उनले देखाएको सक्रियताकै कारण दलहरूले त्यसैमा चर्को राजनीतिसम्म गरे, जसको असर प्रणालीमाथि नै पर्न सक्छ भन्ने हेक्का त्यहाँ पुग्ने जोसुकैले राख्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। आज मार्च 8 अर्थात् 113औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस।
नेपालको संविधानले महिला र पुरुषलाई हरेक क्षेत्रमा समान अधिकार दिएको छ, तर संविधानले दिएका सबै हक पूर्ण कार्यान्वयन भएका छैनन्। सरकारी निकायमा महिलाको प्रतिनिधित्व समान हुन सकेको छैन। निजावती सेवामा महिलाको उपस्थितिमा सुधार देखिए पनि सुरक्षा तथा स्थानीय निकायमा 10% भन्दा कम प्रतिनिधित्व छ। नेपालको संविधानले महिला र पुरुषलाई राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयमा समान अधिकार दिएको छ, तर पनि राज्य सञ्चालनका प्रमुख निकायमा समान प्रतिनिधित्व हुन सकेको छैन। 275 सदस्यीय प्रतिनिधि सभामा 91 जना मात्रै महिला छन्। ती मध्ये 9 जना प्रत्यक्ष निर्वाचित हुन्। त्यसैगरी 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 सदस्य मध्ये प्रत्यक्ष निर्वाचित महिलाको संख्या 14 मात्र छ। स्थानीय तहहरूमा त झन महिला प्रमुखको प्रतिनिधित्व निकै कमजोर देखिन्छ। 293 नगरपालिकाको प्रमुखमा 13 जना मात्रै छन्। उपप्रमुख भने 233 जना छन्। त्यस्तै 460 गाउँपालिकामा 12 जना मात्रै महिला अध्यक्ष हुँदा उपाध्यक्षमा 235 छन्। 6743 वडा मध्ये 69 जना मात्रै महिला छन्। यसले राजनीतिमा पनि आरक्षणमै भर पर्नु परेको छ। यस्तो अवस्था अन्त्य गर्न र निर्णायक तहमा महिला प्रतिनिधित्व बढाउन संविधानमै प्रत्यक्ष निर्वाचन लड्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने आवाज उठ्न थालेको छ। समानुपातिक अथवा चाहिँ 50-50 गराउन सक्दैनन्, त्यति बेलासम्म विभेदहरू रहन्छन्। त्यही विभेदहरूको कारणले अझै पनि महिलाहरू पछाडि पर्ने, उत्पीडनमा भइराख्ने र चाहिँ नि अब थुप्रै आयोगहरू छ, के छ, तर तमाम चिजले अझै पनि हामीले त्यो राम्रोसँग सम्बोधन गरेको अवस्था छैन। 50% भएपछि एउटा खालको चाहिँ नि एउटा स्थापित हुन्छ र त्यहाँ चाहिँ एउटा फोरम हुन्छ। त्यो फोरमहरूबाट चाहिँ हामी यस्ता चिजहरूलाई एकै दिनमा त नहोला, तर बिस्तारै हामी निमिटान गर्न सक्छौँ। राजनीतिको निर्णायक तहमा मात्रै होइन, निजामती सेवा र सुरक्षा निकायमा पनि महिलाको समान प्रतिनिधित्व छैन। सुरक्षा निकायको प्रमुखमा त अहिलेसम्म महिला पुगेकै छैनन्। 1,26,240 निजामती कर्मचारीमा 36,556 मात्रै महिला छन्। 79,000 नेपाल प्रहरी मध्ये 8,335 महिला छन्। त्यसैगरी 37,000 सशस्त्र प्रहरीमा 3,249 र 96,000 नेपाली सेनामा 6,660 मात्रै महिला छन्। श्रम शोषण भयो, उत्पीडन भयो, महिलामाथि अत्याचार भयो, जहिले पनि महिला हतियार मात्रै हुने, जहिले पनि महिला उपकरण मात्रै हुने, प्रयोग मात्रै हुने। त्यसैले हाम्रो लडाइँ यसको जबसम्म अन्त हुँदैन, जबसम्म समानता र समानता हुँदैन, लैङ्गिक समानता हुँदैन, समान रोजगार हुँदैन, समान अवसर प्राप्ति हुँदैन, तबसम्म हाम्रो लडाइँ त अझै छ नि। नेपालको संविधानको धारा 38 को उपधारा 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनिएको छ। उपधारा 3 मा महिला विरुद्ध कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भनिएको छ। तर हिंसा अन्त्य भएको छैन। अहिले पनि वार्षिक 150 देखि 200 को हाराहारीमा महिला हिंसाका घटना हुने गरेको राष्ट्रिय महिला आयोगको तथ्याङ्क छ। अझ घरेलु हिंसाका घटना त वर्षेनी 1000 भन्दा बढी हुने गरेको छ। संविधान प्रदत्त हकलाई पुनः कार्यान्वयन गर्न अझै महिला सशक्तिकरणको खाँचो देखिन्छ। हामी अहिले हिजोको जस्तो आन्दोलनले जुन अधिकारलाई इस्टाब्लिस गर्न खोजेको थियो, त्यो अधिकार त बिस्तारै एचिभ गर्दैछौँ, भइ पनि रहेछ, नभएको होइन। अहिले समान हैसियतमा एजुकेसनमा पनि देखिन्छ। हो, त्यो प्रयोग गर्न आन्दोलनले स्थापित गरेको अधिकारलाई प्रयोग गर्दा केही हदमा हामी अधिकारले अलिकति पछाडि छौँ भन्ने हो, तर त्यो अधिकारलाई त हामी प्रयोग गर्न सक्ने ठाउँमा चाहिँ पुगेको छौँ जस्तो लाग्छ। नेपालको संविधानले लैङ्गिक समानता र समावेशीमूलक समाजको परिकल्पना गरेको छ, तर भएका व्यवस्था कार्यान्वयन हुन नसक्दा समाज समावेशी बन्न सकेको छैन। राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका हरेक क्षेत्रमा समान अधिकार र सहअस्तित्व कायम गर्न महिला स्वयं पनि जागरुक हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। राजनैतिक रूपमा मात्रै होइन, महिलालाई आर्थिक समृद्धि र उद्यमशील बनाउने लक्ष्यसहित सरकारले थुप्रै कार्यक्रम ल्याएको छ, तर कार्यान्वयन प्रभावकारी हुन नसक्दा महिलाहरू अझै पनि आर्थिक रूपमा पछाडि नै छन्। सम्पत्तिमा महिलाको स्वामित्व त झन कमजोर छ। काम गर्ने उमेर समूहका महिलाको संख्या अहिले 1,15,00,000 छ।
औपचारिक क्षेत्रमा 26,40,000 महिला मात्रै रोजगारीमा छन्। काम गर्ने उमेर समूहका मध्ये 22% मात्रै रोजगारी पाएका छन्। नेपालमा दर्ता भएका 9,23,000 उद्योग व्यवसाय मध्ये महिलाको नाममा जम्मा 28% छन्। वैदेशिक रोजगारीमा 10% महिला छन्। साना तथा घरेलु र हस्तकलाका क्षेत्रमा महिलाको सहभागिता बढे पनि सम्पत्तिमा स्वामित्व कम हुँदा उद्यमशीलता बढ्न सकेको छैन। अधिकार कागज र भाषणमा सीमित हुँदा महिलाको आर्थिक अवस्थामा आशा लाग्दो सुधार देखिन्न। पहिलो चाहिँ के हो भन्दा महिला उनीहरूलाई चाहिँ एन्टरप्रेन्योरसिप सम्बन्धी उनीहरूलाई चाहिँ हामीले ज्ञान दिनु पर्यो हैन। दोस्रो चाहिँ रिसोर्स दिनु पर्यो। रिसोर्स भनेको के हो भन्दाखेरिमा उनीहरूलाई जे काम गर्न खोज्ने हो उनीहरूलाई रिसोर्सको अभाव हुन्छ, त्यो उनीहरूले लोनको प्रवाह चाहिँ राम्रोसित गरिदिनु पर्यो। तेस्रो चाहिँ के हो भन्दा उनीहरूले जे प्रोडक्सन गरेका छन् अहिले स्मल इन्टरप्राइजेस चाहिँ महिलाहरूले गरिरहेको हुन्छ, उनीहरूको प्रोडक्सन चाहिँ के हुन्छ भन्दा बजारसम्म आइपुगेका हुन्न। त्यो उनीहरूले बजारसम्म ल्याउने वातावरण बनाउनुपर्छ। महिलाले उद्योग दर्तादेखि उत्पादित वस्तुको बजारीकरणसम्म समस्या झेल्नुपर्छ। महिला उत्थानका सरकारी योजना र सहुलियतपूर्ण कर्जामा सुविधाभन्दा बढी शास्ति छ। एउटा महिलाले कम्पनी दर्ता गर्न जाँदा कम्पनीको, घरेलुको, स्थानीय निकायको समस्या झेल्दै मात्रै ऊ एक ठाउँ पुगेर एउटा फर्म दर्ता गर्छ। त्यो नै झन्झटिलो प्रक्रिया छ र त्यसबाट दर्ता पश्चात पनि हामी महिलालाई काम गर्न धेरै नै अप्ठ्यारो किन छ भने पुँजीको अभाव, ब्याङ्किङ सरलता कहिले पनि भएन नेपालमा। अनि अब पारिवारिक कुराहरूमा पनि अप्ठ्यारा धेरै कुराहरू झेलेर चाहिँ महिला निस्किनु पर्ने भएको कारणले गर्दा महिलालाई व्यवसायमा आउनलाई धेरै च्यालेन्ज छ। परिवार, समाज र देशकै आर्थिक उत्थानको लागि महिला उद्यमशीलता अनिवार्य जस्तै मानिन्छ। तर जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा मध्ये अधिकांश चुलो चौको र परम्परागत कृषिमा आश्रित छन्। शिक्षा, सिप, पुँजी, प्रविधि जति कागजमा छ तर व्यवहारमा छैनन्। सहरी महिलाहरूलाई पनि नयाँ टेक्नोलोजीको खाँचो छ कि र त्यस्तै गरेर अब स्किलको तालिमहरू दिनु पर्यो, उनीहरूको भएको स्किललाई अपग्रेड गर्नु पर्यो, त्यही पुरानो ढङ्गले होइन। र अब चाहिँ महिलाहरूलाई चाहिँ कृषिमा पनि भनौँ न अलिकति आधुनिकीकरण गरेर त्यो प्रोसेसिङ इन्डस्ट्रिजतिर लग्ने, टुरिज्मतिर लग्ने, जुन चाहिँ अब नेपालमा चाहिँ एउटा कम्प्यारेटिभ एडभान्टेज भएको सेक्टर्सहरूमा पनि लग्नको लागि चाहिँ हाम्रो प्रयास हुनुपर्छ। निजी क्षेत्रले त गरिरहेको छ र सरकारी क्षेत्रबाट पनि हुनुपर्छ। तथ्याङ्कले अर्थतन्त्रमा महिला सहभागिता न्यून देखाउँछ, तर यथार्थ के भने महिलाहरू सबल नभएसम्म आर्थिक समृद्धि नारामै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले महिलामा देखिने पाठेघर र स्तन क्यान्सरको पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क विस्तार गरिने घोषणा गरेका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आज आयोजित कार्यक्रममा दाहालले 7 प्रदेशमा यस्तो सेवालाई विस्तार गरिने बताए। उनले पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित एसपीभी खोप कार्यक्रमलाई देशव्यापी रूपमा विस्तार गरिने पनि बताएका छन्। प्रजनन उमेर समूहका महिलामा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिने पनि उनले बताएका छन्। प्रधानमन्त्री दाहालले राज्यका सबै तहमा 33% महिला प्रतिनिधित्व सुनिश्चित हुन पुगेको पनि उल्लेख गरेका छन्। ब्रेकपछि पुनः स्वागत छ। व्यवस्था धेरै फेरिए तर महिलाको अवस्था अपेक्षाकृत रूपमा फेरिएको छैन। वर्षमा एक दिन महिला अधिकारका विषयमा चर्चा गरिए पनि गरी खाने वर्गका महिलाले अधिकारको अनुभूति गर्नै पाएका छैनन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका महिलाले महिला दिवसकै अवसरमा बाँच्न पाउने अधिकारको सुनिश्चितताको माग गरेका छन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको केन्द्र यो सीमावर्ती सहर नेपालगञ्जको जमुना नाका हुँदै सन् 2022 अर्थात् 1 वर्षको अवधिमा 693 जना महिला भारत पुर्याइए। तीमध्ये 249 जना फेला परे पनि बाँकी 444 अझै बेपत्ता छन्। महिला अधिकारको नारा लगाइँदै गरेका बेला बेपत्ता महिला कहाँ कस्तो अवस्थामा छन् न त सरकारले खोजेको छ न त अन्य कुनै निकायले नै। कस्तो अधिकारलाई महिला अधिकार भन्ने हो? एकछिन जुलुस, एकछिन भाषणमा चाहिँ महिला अधिकार छ, तर महिलामाथि के बितिरहेको छ भनेर त्यसमा चाहिँ कुनै खोजी नभएको हुँदाखेरि म यो अधिकारलाई महिला अधिकार र नारी दिवस भनेर मैले यसलाई चाहिँ महत्त्व दिन्न। बाजुराको बढी मालिका वडा नम्बर 1 की 26 वर्षीय सुत्केरी जानकी विकले अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा ज्यान गुमाइन्। चिकित्सक र औषधि उपचार अभावमा
1 वर्ष यता सुदूरपश्चिममा मात्रै 10 जना सुत्केरी महिलाले ज्यान गुमाएका छन्। गत वर्ष 336 नवजात शिशुको समेत मृत्यु भएको छ। यी केही प्रतिनिधिमूलक घटना मात्र हुन्। विकट क्षेत्रमा उपचार अभावमा ज्यान गुमाउन बाध्य भएका धेरै महिलाको त अभिलेख समेत छैन। हामी जस्ती महिला बच्चा नपाएर धेरैले ज्यान गुमाइदा मरिगइन्। हामी जस्ती महिलाको कहिले होला राम्रो उपचार हुने, राम्रो यही अस्पताल पनि राम्रै गरी डाक्टर राम्रै गरी आइदियो भने हामी पनि धेरै खुसी हुने थियौँ। सामाजिक विकास मन्त्रालयका अनुसार कर्णालीमा 33% महिला पाठेघर खस्ने रोगले ग्रस्त छन्। उनीहरूले पनि उपचार पाएका छैनन्। मातृ मृत्यु दर पनि बढ्दो छ। नारी दिवस त भन्छन्, खै नारीले अहिलेसम्म न्याय पाएको, अहिलेसम्म रेप केस बन्द भएको छैन, अहिलेसम्म आगलागी बन्द भएको छैन। खै त हाम्रो आवाज कसले सुनिदिने? नेपालमा दाजुभाइहरू मात्रै पहिला खाडी मुलुकतिर जानुहुन्थ्यो भने अहिले दिदीबहिनीहरू पनि रोजगारी नभएर खाडी मुलुकतिर जाने बाध्य हुनुभएको छ। बुधबार नारी दिवस मनाउने क्रममा महिला अधिकारका चर्का भाषण धेरैले सुनाए, तर औषधि उपचार समेत नपाएर महिलाको मृत्यु दर वृद्धि भइरहेको प्रति र विदेशमा पुर्याएर बिक्री गरिएका महिलाको खोजी र उद्धार गर्ने सरकारी स्तरबाट कसैले योजना समेत सुनाएनन्। कान्तिपुर समाचारका लागि बाजुरा, डडेलधुरा र सुर्खेत सहकर्मीका साथ सविता जेसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, महिला उद्यमशीलता बढाउन कसले के गर्नु पर्ला? जनताको आवाज। सर्वप्रथम त महिलाहरू आफै जागरुक हुन आवश्यक छ। स्थानीय सरकारले आफ्नो जिम्मेवारी पूर्ण रूपले लिनुपर्ने। राज्य र स्थानीय सरकारले सिपमूलक तालिम र उनीहरूको सिप अनुसारको रोजगार उपलब्ध गराउनुपर्छ। स्थानीय तहहरूले नै अब तालिम दिने, महिलाहरूलाई शिक्षित बनाउने गर्नुपर्छ। पुरुष प्रधान समाज चाहिँ गम्भीर हुनु पर्यो। नेपाल सरकारको एकदमै भूमिका रहन्छ। राज्यले प्रत्येक महिलालाई शिक्षा दिनुपर्छ। महिलाहरूलाई त्यसमा लगाउने लगानीहरू कसरी उहाँले सरकारले दिन सक्छ त्यो सुनिश्चित गर्नु पर्यो। महिलाहरू चाहिँ को उद्यमशीलतामा विशेष लाग्नेवाला छन्, तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि नै बढीभन्दा बढी ध्यान दिनुपर्छ। विशेष चाहिँ भूमिका म एउटा श्रीमान श्रीमती परिवारमा दिन चाहन्छु। सरकारले पनि अलिअलि केही ऋण दिँदा पनि अलिकति सहुलियत ब्याजमा दिएर चाहिँ केही गर्न दिएदेखि महिलाहरूले पनि केही गर्न सक्दैन। तरकारी खेतीको तालिम अथवा अब जे इच्छा अनुसारका तालिमहरू गराउनु पर्ने चाहिँ राज्यले हुन्छ। महिलाहरूलाई बेला बेलामा सिप तथा तालिमहरू दिइराख्नु पर्ला। लगानीको वातावरण बनाइदिन पर्यो। ब्युटी पार्लर, सिलाइ बुनाइ यस्तै विभिन्न तरिकाका तालिमहरू योग्यता अनुसारको दिनु पर्यो। तालिम दिनु पर्यो। अब सिलाइ कटाइ सिक्न चाहेको तर त्यो सिप लिनबाट वञ्चित भएका महिलाहरूलाई चाहिँ समावेश गराएर अगाडि बढाउनु पर्छ। कुन सिप कसले सिक्न सक्छ र त्यो सिपलाई चाहिँ जीवनमा कार्यान्वयन गरेर उद्यमशीलतामा अगाडि बढ्न सक्छ, त्यस्तोलाई चाहिँ सिप दिने। जीविकोपार्जन गराउने तालिमहरू दिएपछि राम्रो हुन्थ्यो। आफूबाट नै गर्छु भन्ने क्षमता भएर अगाडि बढ्नु भयो भने अनि बल्ल उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले द्वन्द्वकालीन घटनाका पीडितले दिएको रिट अदालतले स्वीकार गर्नु स्वाभाविक भएको बताएकी छिन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा पूर्व प्रधान न्यायाधीश कार्कीले परिवारका सदस्य मारिएका आफन्त न्याय खोज्दै आउँछन् भने त्यसलाई अदालतले निरूपण गर्नुपर्ने बताएकी छिन्। उनले संक्रमणकालीन न्यायलाई लामो समय बेवास्ता गरिएको पनि बताएकी छिन्। यत्रो 17,000 मान्छे चाहेर गभर्मेन्ट पक्षले मारेको होस् कि उसले मारेको होस्, यसको निर्केल त एउटा अन्तिम एउटा त दस्तावेज त बन्नुपर्छ नि। त्यसको कानुनमै के छ भने 2-3वटा अपराधहरू, रेप, हत्या, यिनीहरूमा चाहिँ सफाइ हुँदैन भनेको छ नि त, बोलेको छ नि त कानुनमा। त्यसो भएपछि ती मुद्दा त जीवित छ। अदालतले चाहिँ यो म रिटै लिन्न, अब अहिले चाहिँ यो रिट मैले के छ भनेदेखि लिनुपर्ने होइन भनेर त भन्नै सक्दैन। पूर्व प्रधान न्यायाधीश कार्कीसँगको विस्तृत कुराकानी अहिले 9 बजे प्रसारण हुनेछ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस, बीडीएस र नर्सिङ सहित 13वटा कार्यक्रमका लागि लिने एकीकृत प्रवेश परीक्षा आजदेखि सुरु गरेको छ। प्रवेश परीक्षाका लागि 37,000 विद्यार्थीले आवेदन दिएकामा आज एमबीबीएसको झण्डै 1900 सिटका लागि 14,000 परीक्षार्थी सहभागी बनेका छन्। चिकित्सा शिक्षाको स्नातक तहको एमबीबीएस अध्ययन गराउने
21वटा मेडिकल कलेजमा 1895 सिट छन्, जसका लागि बुधबार भएको प्रवेश परीक्षामा 14,000 विद्यार्थी सहभागी भए। भारत, अमेरिका, श्रीलङ्का लगायत देशका 700 विद्यार्थीले समेत प्रवेश परीक्षा दिएका छन्। चिकित्सा शिक्षा आयोगले काठमाडौँ उपत्यकाका 58 परीक्षा केन्द्र मार्फत प्रवेश परीक्षा लिएको हो। गत वर्षसम्म MBBS, BDS र नर्सिङलाई एकै समूहमा राख्दै एकै दिन प्रवेश परीक्षा लिने गरिएको थियो। यसपालि भने 3वटा कार्यक्रमलाई छुट्टा छुट्टै समूहमा विभाजन गरी परीक्षा लिएको हो। वर्ष चाहिँ एलिजिबिलिटी एउटै क्राइटेरिया मिल्नेहरूको एउटै कमन भएको थियो। जस्तै उदाहरणको लागि MBBS, BDS, BSc नर्सिङको एउटै परीक्षा भएको थियो भने अहिले चाहिँ फरक भएको छ। त्यसमा धेरै विद्यार्थीहरूको, अभिभावकहरूको, कलेजहरूको पनि के सुझाव आयो भने यो चाहिँ फरक गर्दाखेरि विद्यार्थीहरूले सहज महसुस गर्छन्। कुनै अब अलि कठिन प्रश्नहरू अथवा सहज प्रश्नहरू पनि हुन्छन् भने जस्तो गर्नुभयो। वास्तविक रूपमा करिकुलम त्यही भएको हुनाले त्यति फरक त पर्दैन। यस पटक चिकित्सा शिक्षाका स्नातक तह अन्तर्गत 13वटा कार्यक्रमका 7,000 सिटका लागि 37,000 विद्यार्थीले आवेदन दिएका थिए। गत वर्षको तुलनामा चिकित्सा शिक्षा अध्ययनका लागि परीक्षा दिनेको संख्या यस वर्ष 4,000 विद्यार्थी बढी छ। मैले 9 महिना भयो, 9 महिना तयारी गरेको थियो। अनि यहाँ काठमाडौँमा प्रिपरेसन क्लासहरू लिएर अनि गरेको। त्यस्तो सजिलो पनि थिएन, गाह्रै थियो। गाह्रो नै मा पर्छ, सजिलोमा त परेन मेरो लागि त। ठिकै थियो, जस नर्मली नै थियो, त्यति गाह्रो पनि थिएन। चिकित्सा शिक्षा अध्ययनका लागि सरकारी कलेजमा 75% विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था छ भने निजी मेडिकल कलेजले पनि स्वदेशी लगानी भए 10% र विदेशी लगानी भए 20% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कानुनी व्यवस्था छ। बुधबारदेखि सुरु भएको प्रवेश परीक्षा 28 फाल्गुनसम्म चल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। बेलायतकी विदेश, कमनवेल्थ तथा विकास राज्य मन्त्री एन मरी ट्रेभलियन आज नेपाल आइपुगेकी छन्। उनको जिम्मेवारी एसिया प्रशान्त क्षेत्र हेर्ने हो। भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सरकारी उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। राज्यमन्त्री ट्रेभलियन आज बसन्तपुर क्षेत्रमा गएकी थिइन्। उनले अरुण तेस्रो जलविद्युत आयोजनाको अवलोकन भ्रमण गर्नेछिन्। यो परियोजनामा बेलायतले लगानी गरेको छ। उनी शुक्रबार फर्कने कार्यक्रम छ। पश्चिमी वायुको सामान्य प्रभावका कारण काठमाडौँ उपत्यकासहित पश्चिम तथा मध्य पहाडी क्षेत्रका विभिन्न स्थानमा आज हल्का वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही हल्का पानी परेको हो। मुलुकभर आज बादल लागेको र पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको समेत सम्भावना छ। तर पश्चिमी वायु कमजोर भएकाले आकाश धुम्मिए पनि वर्षात भने अपेक्षित हुने छैन। देशैभरि आंशिकदेखि सामान्य बदलीको अवस्था रहिरहेको छ। अहिले दिनैभरि नै त्यस्तै, आज दिनैभरि त्यस्तै हुने जस्तो देखिन्छ भने के अरे कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा त्यस लगायत कर्णाली प्रदेशका 1-2 स्थानहरूमा चाहिँ यो हल्का वर्षा पहिरोको अवस्था छ। मध्यम र भारी चाहिँ वर्षा कतै भएको देखिँदैन। बिहानैदेखि अहिले दिउँसोसम्ममा चाहिँ बिस्तारै क्रमिक रूपमा अवस्था चाहिँ सुध्रिँदै गएको देखिन्छ। मौसममा आएको फेरबदलसँगै काठमाडौँ उपत्यकामा चिसो बढेको छ। भोलिदेखि नै मौसम सफा हुँदै जाने महाशाखाको अनुमान छ। अर्थ र विकास। महँगी अनुसार आम्दानी नबढेर उपभोक्ताको क्रय क्षमतामा ह्रास आएका कारण अहिले बजारमा वस्तुको बिक्री वात्तै घटेको छ। बिक्री घटेपछि उद्योगीहरू चर्को ब्याज दरको सामना गर्न बाध्य भएका छन्। रुस युक्रेनको युद्धका कारण बढेको महँगी नियन्त्रण गर्न विश्वभरका केन्द्रीय बैंकले ब्याज दर बढाएका छन्। अमेरिकाको केन्द्रीय बैंकले 1 वर्षअघि 0.5% नीतिगत दर कायम गरेकोमा अहिले बढाएर 4.75% पुर्याएको छ। नेपालमा गत वर्ष कर्जाको औसत ब्याज दर 9.44% रहेकोमा अहिले बढेर 12.79 भएको छ। यता व्यवसायी तथा उद्यमीले तिर्नुपर्ने ब्याज दर दोब्बर महँगो भएर 16% पुगेको छ। उद्योगी व्यवसायहरू उच्च ब्याज दरका कारण व्यवसाय गर्नै नसक्ने अवस्था आएको भन्दै सडकमा उत्रिएका छन्।
वस्तुको मागमा आएको कमीले उद्योगीहरू सडकमा आउनु परेको विश्लेषकको तर्क छ। त्यति धेरै ठुलो ब्याज चाहिँ बढेको होइन, तर अहिले समस्या के भयो भन्दा उपभोक्ताको माग कम भयो र उत्पादन चक्रमा चाहिँ कहीँ न कहीँ चाहिँ टुट्न गएको अवस्था छ। किनभने एग्रिगेट डिमान्ड जुन सेन्ट्रल ब्याङ्कले चाहिने के गरेको थियो भने हाम्रो इम्पोर्ट ज्यादा भयो, हाम्रो विदेशी करेन्सी संरक्षण गर्नु पर्यो, राख्नु पर्यो भनेर विभिन्न किसिमको नीति नियम बनाउँदै जाँदाखेरि कस्तो भयो भने उपभोक्ताको हातमा आम्दानी कम हुन गयो। माग कम हुँदाखेरि ब्याज दरको दबाव चाहिँ नि बढी देखिन्छ। भारतमा कर्जाको ब्याज दर 10 देखि 12% छ। बङ्गलादेशमा उद्यम तथा व्यवसाय गर्नेले 10 देखि 12% ब्याज तिरिरहेका छन्। ती देशमा व्यवसायको जोखिम बढी भएकालाई केही बढी ब्याज लिने गरिएको छ, तर नेपालमा भने पहुँच नहुनेलाई बढी ब्याज लिने गरिएको व्यवसायको गुनासो छ। नेपालमा उद्योगी व्यवसायले पहुँचका आधारमा 11 देखि 16% ब्याज तिरिरहेका छन्। भारतमा यहाँकै जस्तो ब्याज दर भए पनि उद्यम गर्नेले छुट पाउने हुँदा उत्पादनको लागत खर्च कम हुने गरेको छ। इन्डियामा अहिले जग्गा तपाईको धेरै सस्तोमा पाउँछ नेपालभन्दा। इन्डियामा तपाईको उद्योगको लागि उनीहरूले यदि उद्योग स्थापना गर्छौँ भनेर जग्गा किन्यो भने त्यो जग्गाको भरमा बिल्डिङ बनाउनलाई त्यो जग्गाको 80% पैसा दिएर बिल्डिङ दिन्छ। अहिले चालु पुँजी कर्जा भनेर राष्ट्र बैङ्कले लगाइदिएको छ। के गर्न खोज्या हो? काम नगर भन्न खोज्या हो? चुप लाएर बैङ्कमा पैसा राखेर खाएर बस भन्न खोज्यो कि? अमेरिकामा उद्योगीले 5 देखि 6.5% ब्याज तिर्छन्। बेलायतमा 7 देखि 14% र दुबईमा 5.3 देखि 7.77% ब्याज तिर्नुपर्छ। दुबईमा व्यवसायलाई करमा छुट छ। जापानमा 2% ब्याज दरमै कर्जा पाइन्छ। नेपालका वस्तुको अधिकांश बजार भारत भएकाले भारतको ब्याज दरसँग यहाँको ब्याज दर तुलना गर्न उचित हुने विज्ञ बताउँछन्। विश्वभर ब्याज बढेकाले नेपालको उच्च ब्याज दरलाई अहिले नै आलोचना गर्न नहुने प्राज्ञिक क्षेत्रको तर्क छ। भुक्तान सन्तुलनमा त्यो क्राइसिस र घाटा हुने बित्तिकै यसको रिपर्कसिभ इफेक्ट अर्थात् नकारात्मक प्रभाव चाहिँ ज्यादा पर्छ भन्ने भइसकेपछि सेन्ट्रल ब्याङ्कले पोलिसी रेटलाई 8% लगभगमा लिएर गयो। त्यो लिएर जाँदाखेरि अनि त्यसले सुनर ल्याटर ढिलो चाँडो मार्केटमा इम्प्याक्ट पारेर अहिले 12.78% कतिमा चाहिँ मार्केटको इन्ट्रेस्ट रेट चाहिँ गएको हो। यो इन्ट्रेस्ट जान्नुमा चाहिँ वास्तवमा कन्ट्री बचाउनलाई चाहिँ इन्ट्रेस्ट रेट बढाइया हो जस्तो मलाई लाग्छ, किनभने मुलुक सबभन्दा माथि हुन्छ। नेपालमा सहुलियतपूर्ण कर्जा बाहेक अन्य कर्जामा कृषि उद्यमदेखि सवारी कर्जामा भिन्नता छैन। व्यवसायको क्षेत्र अनुसार नभई व्यक्तिपिच्छे ब्याज दर फरक हुने गरेको छ। कम ब्याज दरमा ऋण लिएर व्यवसाय गरिरहेकाहरू उच्च ब्याज दरसँगै वस्तुको माग नहुँदा समस्यामा परेका कारण सरकारले अर्थतन्त्र चलायमान गराएर आन्तरिक उत्पादनको खपतमा ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेतृत्वमा महिला सहभागिता बढाउन के गर्नु पर्ला? ए कानुनको पूर्ण कार्यान्वयन, बी महिला जागरण र सी सोच परिवर्तन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुनको पूर्ण कार्यान्वयनमा 35%, बी महिला जागरणमा 19% र सी सोच परिवर्तनमा 46% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अर्थतन्त्रमा देखिन थालेका चुनौती सामना गर्न के गर्नु पर्ला? ए फजुल खर्च कटौती, बी विकास खर्च वृद्धि र सी वित्तीय संस्थाको नियमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले 2.5 महिनापछि पुनः कुवेतका लागि उडान भर्ने भएको छ। हप्ताको 3 दिन बिहिबार, शनिबार र मङ्गलबार उडान अवतरण गर्ने गरी जजिरा एयरवेजले उडान तालिका सार्वजनिक गरेको हो। यसअघि मध्यरातमा उडान अवतरण गर्दै आएको जजिराले भोलिदेखि भने बिहान 7:20 अवतरण गर्ने गरी तालिका बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक सुभाष झाले बताए। गएको जेठ 2 गते जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय उडान गर्दै 7 महिना सञ्चालन गरेर रोकेको थियो। मलेसियाका लागि चार्टर उडान भर्दै आएको हिमालयन एयरलाइन्सले यात्रु नपाएपछि मङ्सिर महिनादेखि उडान गरेको छैन। उद्घाटन भएको 7 महिनामा यहाँबाट 155 वटा
अन्तर्राष्ट्रिय उडान भएका छन्, जसबाट 13,466 यात्रु आएका छन् भने 17,901 जना यात्रु प्रस्थान भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वले अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा अफगानिस्तानका महिला तथा बालिका भने शिक्षा र रोजगार जस्ता आधारभूत अधिकारका लागि छटपटाइरहेका छन्। सन् 2021 को अगस्त 15 मा कट्टरपन्थी इस्लामिक समूह तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरे यता सबैभन्दा पीडित महिलाहरू नै बनेका छन्। अगस्त 15, 2021 मा पुनः अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबान 1990 को दशकमा जस्तै महिलाप्रति अनुदार हुने आशंका विश्वभर नै गरिएको थियो। जवाफमा तालिबान शासकले आफूहरू सुधारिएको संस्करण भएको र विगतमा जस्तो अनुदार नहुने वाचा गरेका थिए। तर 1.5 वर्षका व्यवहार र नीति हेर्दा उनीहरू 20 वर्ष अघिकै रूपमा रहेको सिद्ध भइसकेको छ। तालिबानले सत्ता कब्जा गरे यता अफगान महिला तथा बालिकाले प्रत्यक्ष विभेदको सामना गर्नु परिरहेको छ। तालिबानले 6 कक्षाभन्दा माथि पढ्ने बालिकालाई स्कुल जान प्रतिबन्ध लगाएको छ। युनेस्कोका अनुसार यसबाट देशभरका विद्यालय जाने उमेरका 25 लाख बालिका शिक्षाको अवसरबाट वञ्चित भएका छन्। त्यस्तै तालिबान प्रतिबन्धकै कारण 30 लाख बालिकाले आफ्नो माध्यमिक शिक्षा पूरा गर्न पाएका छैनन्। यसबाहेक बालिकाका लागि विद्यालय बन्द गर्ने, महिलालाई विश्वविद्यालय शिक्षामा रोक लगाउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाउने, जिम, सार्वजनिक पार्क र मनोरञ्जन स्थल प्रवेशमा प्रतिबन्ध लगाउने जस्ता महिला अधिकारलाई कुण्ठित गर्ने गरी 80 भन्दा बढी आदेश जारी गरिएका छन्। तालिबानका यी कदमले देश 2 दशक पछाडि फर्किएको र 20 वर्षमा महिला शिक्षा र अधिकारका क्षेत्रमा अफगानिस्तानले गरेका प्रगति मेटिए सरह भएको अन्तर्राष्ट्रिय विज्ञहरूको भनाइ छ। अफगानिस्तानका लागि राष्ट्रसङ्घीय विशेष प्रतिवेदक रिचार्ड बेनेटले त तालिबानको यो कार्य लैङ्गिक उत्पीडन र मानवता विरुद्धको अन्तर्राष्ट्रिय अपराध सरह हुने उल्लेख गरेका छन्। जेनेभामा जारी राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठकमा बेनेटले महिला तथा बालिकामाथि लगाइएको यो प्रतिबन्धको समग्र जनसङ्ख्यामै दीर्घकालीन र विनाशकारी असर पर्ने टिप्पणी गरेका छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो। पूर्व सोभियत मुलुक जर्जियाको राजधानी टिबिलिसीमा एउटा विवादास्पद विधेयकको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। संसद भवन अगाडि विरोध गरिरहेका प्रदर्शनकारीलाई तितर बितर पार्न दङ्गा प्रहरीले पानीको फोहरा र खुर्सानीको धुलो प्रहार गरेको छ। झडपका क्रममा थुप्रै प्रदर्शनकारी र प्रहरी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रस्तावित विधेयकमा कुनै गैर सरकारी संस्था वा स्वतन्त्र मिडिया हाउसले 20% भन्दा बढी विदेशी सहायता लिएको अवस्थामा उसले स्वयंलाई विदेशी एजेन्ट घोषणा गर्नुपर्ने विवादास्पद व्यवस्था गरिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल सिरिज भोलिबाट सुरु हुँदैछ। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल भोलि बिहान 9:30 बजे टियु मैदानमा हुनेछ। घरेलु टोली नेपाल, पिएनजी र युएई बीचको खेलपछि लिग 2 सिरिज सकिनेछ। युएई र पिएनजी शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने दौडबाट बाहिरिसकेका छन् भने नेपाली टोलीको अझै सम्भावना छ। नेपालले अघिल्ला 2 सिरिजमा 8 मध्ये 7 खेलमा जित निकाल्दै राम्रो मोमेन्टम बनाएको छ। यही मोमेन्टमलाई नै घरेलु मैदानमा हुने सिरिजमा निरन्तरता दिने कप्तान रोहित पौडेलले बताएका छन्। त्यो बिलिभ छ होइन, मोमेन्टम एकदम राम्रो, बट एट द सेम टाइम हामी प्रेजेन्ट पनि बस्नु इम्पोर्टेन्ट हो। हरेक गेम जित्नु इम्पोर्टेन्ट छ होइन, हरेक गेम इम्पोर्टेन्ट, क्रिकेट जे पनि हुनसक्छ। सो त्यही हामी प्रेजेन्ट बसिरहेछौँ, होपफुली राम्रो हुन्छ। प्रशिक्षक मोन्टी देसाईले अहिले आफू र आफ्नो खेलाडी भोलिको खेलका लागि केन्द्रित हुने बताएका छन्। When we started this journey and when we were trying to build this story, we were very clear about one thing, that we'll try to remain as much as possible in present. At the moment, the whole energy and focus is towards tomorrow's game, right? And we'll try to put our best foot forward for tomorrow's game. नेपाली टिमसँग छोटो समयमै खेल्नु आफ्नो लागि फाइदा भएको युएका युवा खेलाडी भित्या अरविन्द बताउँछन्।
सिधै ग्लोबल क्वालिफायर खेल्ने सम्भावना गुमाइसकेको युएई ओडिआई जोगाउने लक्ष्यमा छ। पिएनजी लिग 2 को अन्तिम सिरिजमा सुखद अन्त्यको अपेक्षामा हुनेछ। I mean, I think we've already had a series with Nepal over here, so we know the conditions. Obviously, that helps us. And of course, like every other game, we're going to go in there with the best foot forward, try win every game we play, and hopefully we beat our ODI series. In the last series or so, we came close against we played two close games against them. We pushed them to the limit, so hopefully we can win our best game against them. It's going to be tough against Nepal, now knowing the conditions, and we can really well playing at home with the crowd behind them. It's going to be a good challenge for us, but we'll be looking forward to that. विश्व क्रिकेट लिग 2 मा 5औं स्थानमा रहेको नेपालको 32 खेलबाट 32 अङ्क छ। बाँकी सबै खेल जिते नेपाल तेस्रो हुँदै सोझै ग्लोबल क्वालिफायर्सका लागि छनौट हुनेछ। सिरिजका सम्पूर्ण खेल कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी र कान्तिपुरको अनलाइन प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुनेछ। मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित हात पारेको छ। मनाङले लिगको दोस्रो चरणमा सङ्कटा क्लबलाई 1-0 गोलले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कप्तान सुनिल बलको अनुपस्थितिमा सङ्कटाको आक्रमण लाइन केही कमजोर देखिएको थियो। 19औं मिनेटमा सङ्कटाले गोल्डन चान्स मिस गर्यो। मनिष डाँगीको प्रहार गोलरक्षक देव कार्कीले बचाएका थिए। रिबाउन्डमा सुनिल श्रेष्ठले गरेको दोस्रो प्रयास प्रवेश कुँवरले गोल लाइनबाट क्लियर गरेपछि मनाङको खतरा टरेको हो। 53औं मिनेटमा मनाङले अवसर खेर फालेको थियो। सुमित श्रेष्ठको प्रहार गोलरक्षक टिकेन्द्र सिंह थापाले बचाएका थिए। त्यस लगत्तै प्राप्त अवसर सदुपयोग गर्दै मनाङका शहीद जमौलले गोल गरे। जमौलको प्रहार गोलरक्षक टिकेन्द्रले पञ्चको प्रयास गरे पनि सफल भएनन्। इन्जुरी समयमा डिबक्सभित्र अनमार्क रहेका चन्दन कुमार दासको प्रहार आकाशिदा सङ्कटा खेलमा फर्कन नसकेको हो। पहिलो चरणमा युवा खेलाडी सम्मिलित मनाङ हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको थियो भने सङ्कटाले आर्मी विरुद्ध गोलरहित बराबरी खेलेको थियो। साधुबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली एपीएफ विरुद्ध 1-0 को जित दर्ता गरेको छ। लिगमा ललितपुरे क्लबको यो दोस्रो जित हो। च्यासल फुटबल मैदानमा पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। 13औं मिनेटमा मणि लामाको फितलो प्रहार गोलरक्षक अभिषेक बरालले नियन्त्रणमा लिएका थिए। 19औं मिनेटमा हरि कार्कीले मौका बनाए पनि गोल पोस्टमा सशक्त प्रहार गर्न सकेनन्। त्यस लगत्तै कप्तान नवीन लामाको प्रहार बाहिरिएको थियो। पहिलो हाफमा एपीएफ विरुद्ध कमै अवसर बनाएको साधुबाटोले अतिरिक्त समयमा गोल गर्ने मौका खेर फाल्यो। सुदीप गुरुङको फ्री किकमा इभान मेरिकको हेडर बाहिरिएको थियो। दोस्रो हाफमा साधुबाटोले आक्रामक खेल प्रदर्शन गर्यो। 56औं मिनेटमा विलियम पोकुले मैदानको मध्यभागबाट आकर्षक गोल गरे। मणि लामाबाट मिसपास भएको बल नियन्त्रणमा लिँदै मध्यभागबाट पोकुले गरेको प्रहार एपीएफका जापानिज गोलरक्षक युवा कुरियामाले बचाउन सकेनन्। त्यसपछि केही मौका सृजना गरे पनि एपीएफले सफलता भने हात पार्न सकेन। साधुबाटोले पहिलो खेलमा न्युरो टिम एनआरटी विरुद्ध 2-1 को जित हात पारेको थियो। एपीएफको भने यो पहिलो पराजय हो। एपीएफले पहिलो खेलमा 3 स्टारलाई 2-0 ले पराजित गरेको थियो। अर्को खेलमा हिमालयन शेर्पाले पहिलो जित दर्ता गर्यो। शेर्पासँग नेपाल पुलिस क्लब 1-0 गोलले पराजित भएको हो। 9 मिनेट थप गरिएको खेलको अन्तिम समयमा शेर्पाका अमृत श्रेष्ठ डेडलक ब्रेक गर्न सफल भएका थिए। पिस्टोन मुताम्बाले हेडर मार्फत मिलाएको पासलाई डिबक्समा अनमार्क रहेका अमृतले गोल गरेका हुन्। जितसँगै शेर्पाले 3 अङ्क जोड्यो। पुलिसको भने यो दोस्रो हार हो। नेपालले एएफसी अन्डर-20 एसिया कप छनौटमा विजयी सुरुवात गरेको छ। नेपालले घरेलु टोली प्यालेस्टाइनमाथि 6-0 गोलको जित हात पारेको हो। अलराम स्थित फैजल अल हुसैनी अन्तर्राष्ट्रिय रङ्गशालामा नेपालले 21औं मिनेटमा अग्रता बनाएको थियो। दिपा शाहीले पेनाल्टीमा गोल गरेकी हुन्। पाकिस्तानी डिफेन्डर पियाले गरिमा राईलाई डिबक्समा लडाएपछि नेपालले पेनाल्टी पाएको थियो। 29औं मिनेटमा गरिमाले नेपालको अग्रता दोब्बर बनाइन्। सबिना चौधरीले मैदानको मध्यभागबाट दिएको बलमा कप्तान प्रीति राईले हेडर मार्फत गरिमालाई पास उपलब्ध गराएकी थिइन्। तेस्रो गोल 67औं मिनेटमा दिपा शाहीले गरिन्। प्यालेस्टाइनका 3 डिफेन्डरलाई बिट गर्दै दिपाले गोल गरेकी हुन्। 75औं मिनेटमा गरिमाको पासमा दिपाले गोल गर्दै 4-0 को अग्रता दिलाइन् भने ह्याट्रिक पूरा गरिन्। 81औं मिनेटमा गरिमाले व्यक्तिगत दोस्रो गोल गरिन्। दिपाको प्रहार प्यालेस्टाइनका डिफेन्डरले पूर्ण रूपमा क्लियर गर्न नसक्दा गरिमाले गोल गरेकी हुन्। 85औं मिनेटमा दिपाले टिमका लागि 6औं तथा व्यक्तिगत चौथो गोल गरिन्। डिबक्स बाहिरबाट दिपाले गरेको प्रहार गोलरक्षकलाई लाग्दै गोल भएको थियो। नेपाल रहेको समूहमा घरेलु टोली प्यालेस्टाइन र नर्थर्न मारियाना आइल्यान्ड छन्। युएले प्रतियोगिता अघि नै नाम फिर्ता लिएपछि यस समूहमा 3 वटा देश मात्रै भएका हुन्। शीर्ष स्थानमा रहने टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्।
मोफसलको चर्चित तिलोत्तमा गोल्ड कप फुटबलको 22औं संस्करण चैत्र 4 गतेदेखि हुने भएको छ। आयोजक रूपन्देही जिल्ला फुटबल सङ्घले आज प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। बुटवलको एन्फा टेक्निकल खेल मैदान देवीनगरमा चल्ने प्रतियोगिता चैत्र 11 सम्म हुनेछ। 2075 सालपछि प्रतियोगिता हुन सकेको थिएन। यो संस्करणमा नेपाल पुलिस क्लब, एपीएफ क्लब मनाङ मर्स्याङडी, आयोजक रूपन्देही 11, 3 स्टार, हिमालयन शेर्पा, फ्रेन्च र सुदूरपश्चिम 11ले सहभागिता जनाउनेछन्। विजेताले 11,11,111 रुपैयाँ पाउनेछ। राष्ट्रिय महिला भलिबलको मुख्य प्रशिक्षक बेल्जियन जान डी ब्रान्ड नेपाल आइपुगेका छन्। 64 वर्षीय प्रशिक्षक ब्रान्ड आज काठमाडौँ आएका हुन्। घरेलु मैदानमा हुने महिला च्यालेन्ज कपका लागि नेपाल भलिबल सङ्घले ब्रान्डलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। उनी अन्तर्राष्ट्रिय भलिबल सङ्घले तलब सुविधा दिने शर्तमा नेपाल आइपुगेका हुन्। ब्रान्डले नेपाली महिला भलिबल सहित उमेर समूहका खेलाडीलाई पनि अभ्यास गराउनेछन्। उनले पहिलो साता खेलाडीको क्षमता पहिचानमा केन्द्रित रहने बताएका छन्। आफ्नो मुख्य 2 लक्ष्य महिला च्यालेन्ज कप र एसियाली खेलकुद रहेको प्रशिक्षक ब्रान्डको भनाइ छ। So I think there are 2 targets. There is a first big tournament in May, organized in Nepal, and to perform very well there. And I think the second target are the Asian Games in September in China. And those are the 2 main goals to work for. उनी यसअघि 13 वर्ष अघि घुम्नका लागि नेपाल आएका थिए। ब्रान्डसँग बेल्जियमको राष्ट्रिय महिला टिम र हङ्गेरी भलिबलमा काम गरेको अनुभव छ। उनले भोलिदेखि नै प्रशिक्षण गराउनेछन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।